घरमा मैले आफ्नो छोरीको जीवन हो भनेर उहाँलाई सुम्पेको थिएँ। मैले भन्दा बढी लालन पालन गर्नुहुन्छ भनेर सुम्पेको थिएँ। त्यही घरमा मेरो छोरीको मृत्यु भएको छ। कपिलवस्तुकी सुस्मिता थापाको हत्या भएको 13 दिन पुगेको छ। 13 दिन पुगेको अवसरमा कपिलवस्तुमा सुस्मिता थापाको न्यायको पक्षमा माग गर्दै सयौं सर्वसाधारणहरू असार 14 गतेका दिन साँझमा भेला भएका थिए। 13औं दिन परेको अवसरमा विरोध स्वरूप आयोजना गरिएको श्रद्धाञ्जली सभासँगै दीप प्रज्वलन कार्यक्रममा सबै मलिन देखिन्थे। सबैका आँखाहरू रसाएका थिए। कार्यक्रममा उपस्थित भएका आमा बुवा दाजुभाइ दिदी बहिनी सबैजना भावुक मुद्रामा देखिन्थे। 13 दिन परेको हुनाले अकस्मात आयोजना गरिएको कार्यक्रममा करिब 1 घण्टाको अवधिमा सयौं सर्वसाधारणहरू सुस्मिताको न्यायको पक्षमा उभिँदै कार्यक्रममा सहभागी भए। उता हेटौडामा पनि सो घटनाको भत्सना गर्दै त्यहाँका अधिकारकर्मी र सरकारवालाहरूले घोर विरोध गरिरहेका थिए, नाराबाजी गरिरहेका थिए। त्यहाँ गरिएको नाराबाजी टेलिफोन मार्फत यहाँ पनि सुनिरहेको थियो भने यहाँ उपस्थित भएका सबैजनाले सुस्मिता थापाले चाँडोभन्दा चाँडो न्याय पाउनुपर्छ, सुस्मिता थापाको परिवारलाई न्याय दिलाइनुपर्छ, यो आवाज कति पनि दबाइनु हुँदैन भनेर बोरगाउँवासी मात्र नभएर कपिलवस्तुवासीहरू त्यहाँ जमकट हुन पुगेका थिए। पूर्व पश्चिम राजमार्गमा आवत जावत गर्नेहरूले टक्क गाडी रोकेर के भएको रहेछ भनेर हेर्दथे भने त्यहाँ वरिपरि घर भएकाहरू सुस्मिताको घरमा कार्यक्रम आयोजना भएको हुँदा पक्कै पनि सुस्मिताको न्यायको पक्षमा केही कार्यक्रम आयोजना भएको रहेछ भनेर धेरैजना सहभागी भएका थिए। यो सहभागी भएका सबै सुस्मिताको न्यायको पक्षमा उभिएको देख्न सकिन्छ। अझै पनि सुस्मिता थापाको हत्याका अभियुक्तहरूलाई, हत्याराहरूलाई सार्वजनिक गर्न आनाकानी गरिए यो जुलुसले, यो मानिसको भिडले जस्तोसुकै कदम पनि अगाडि चाल्न बाध्य हुनेछ, जस्तोसुकै अवस्थाको सामना गर्न पनि बाध्य हुनेछ, त्यो उपस्थितिले त्यही भन्दै थियो। जति नै निन्दा गरे पनि कम हुने यो घटनाको आज देशव्यापी भत्सना पनि भइरहेको छ। सबैले यसको चौतर्फी विरोध गरेका छन्। सडकदेखि सदनसम्म सुस्मिता थापाको हत्याले तातेको छ। भोलिका दिनमा पनि फेरि कुनै अर्को व्यक्तिले सुस्मिताको नियति झेल्न नपरोस्। सुस्मिताकी आमाको जसरी एउटा काँक्री दिएको छ, सुस्मिताकी आमाको जसरी एउटा आशा र भरोसा टुटेको छ, अब बाँकी आमाहरूले पनि यस्तो नियतिको सामना गर्न नपरोस् भन्ने एउटा चाहिँ सन्देश बोकेर सुस्मिता थापाको न्यायको पक्षमा यो जनसागर उभिएको हो। यसै सन्दर्भमा 13 दिनको अवसरमा 13औं दिनसम्म आँसुबाटै हजारौं मिडियाहरूको सामना गर्नुभएकी सुस्मिता थापाकी आमा सुस्मिताको न्यायको पक्षमा भन्दै मनलाई थामेर केही बोल्ने प्रयास गर्दै हुनुहुन्थ्यो। उहाँको भाषणमा सुस्मिताको न्यायको पक्षमा आवाज बुलन्द गराउनका निम्ति सबैले उत्साह थपिएको देखिन्थ्यो। आफूलाई थामेर, आफ्नो मनलाई शान्त बनाएर अरूका आँखाबाट आँसु नबगोस् भनेर सुस्मिता थापाकी आमाले आफूलाई सम्हालेर केही विचार पनि राख्नु भएको थियो र उहाँले आफ्नो पक्षमा उभिने, सुस्मिताको पक्षमा उभिने सबैलाई धन्यवाद पनि दिनुभयो र उहाँले यो आवाज मर्न नदिनका निम्ति अपिल पनि गर्नुभएको छ। उहाँले त्यो कार्यक्रमको बीचमा आफ्नो केही भनाइ राख्दै गर्दाखेरि भावुक देखिनुहुन्थ्यो। उहाँको अनुहारको कान्ति गुमेको देखिन्थ्यो। उहाँ बेसहारा र टुहुरो जस्तो पनि देखिनुहुन्थ्यो। उहाँका छरछिमेकी र आफन्त, उहाँका साथी सङ्गीहरू पनि कसैका आँखाहरू नरसाएका त्यहाँ देखिँदैनथे। सबैजना असाध्यै स्तब्ध पनि हुनुभएको थियो।
सम्पूर्ण हाम्रो क्षेत्रको दाजुभाइ दिदीबहिनी बुवाआमाहरू अब खास त तपाईँहरूलाई के भयो होला के को लागि होला भनेर सबैलाई कसैलाई बुझ्न पनि नभ्याएको अवस्था पनि होला। अनि अहिलेभन्दा आज 13 दिन पहिल्यै अनि विभिन्न मिडियाहरूमा भाइरल भएको अवस्था पनि हो। फेरि पनि मैले हजुरहरूलाई महिला दिदीबहिनीहरूको प्रोग्राम भए पनि कतिपय दिदीबहिनीहरूले थाहा नपाएको अवस्था पनि होला। त्यसको लागि पहिला जानकारी मात्रै दिन्छु भन्ने उसले म तपाईँहरूको सामुन्ने आएँ। अनि आजभन्दा 13 दिन पहिला म सुस्मिताको ठुलो बुवा, आजभन्दा 13 दिन पहिला हेटौँडा उपनगरपालिका वार्ड नम्बर 4 कर्रा सूर्यचोक भन्ने स्थित हाम्रो छोरीको परम्पराको तरिकाले गएको वैशाख 18 गते पहिलो सालको वैशाख 18 गते बिहा भएको थियो। असारको 1 गते राति मेरो छोरी सुस्मिताको घरकै किचन कोठामा विवश तरिकाले, मलाई त सुसाइड भन्ने खबर आएर हामी गएको थियौँ, किनभने आजसम्म मैले गएको थिएँ। अनि म गएपछि प्रहरीको रोबरमा त्यो ढोका खोलेर भित्र हेर्दाखेरि मेरो छोरी सुस्मिताको विवश तरिकाले हत्या भएको अवस्था थियो। सुस्मिताको पुरा निधार टाउको सबै मसला पिस्ने लोहराले घर परिवारले विवश तरिकाले कुचेर हत्या गरेको अवस्था थियो। त्यसैको सिलसिलामा अहिले हामी चाहिँ कमसेकम 3 चोटि हेटौँडा पुगिसक्यौँ र लगभग हाम्रो जानकारी अनुसार यो घटनाको छिट्टै तपाईँको अगाडि आउँछ भन्ने जानकारी हिजो पनि थियो, हाम्रो दाजुहरूलाई पनि भएको अवस्था पनि हो। र त्यसमा चाहिँ अब सबैले के होला भन्ने हो हुँदाखेरि मैले जानकारी गराएँ। खास हाम्रो दिदीबहिनीहरूको कार्यक्रम थियो, यसमा पनि अब सबैले बुझ्नेले पो एउटा ऊ गर्नुभयो, नबुझ्नेलाई त के भएको होला भन्ने थियो। अनि अब मैले के भन्छु भने मेरो आफ्नो पीडितको उसबाट सबै दिदीबहिनीहरूले मेरो छोरीको कस्तो फैसला आउँछ फैसला भन्ने लगभग खबर आएको छ। तत्काल आउला 24-48 घण्टाभित्र आउँछ कि भने जस्तो हामीलाई चाहिँ सूचना पनि आएको छ। अब कस्तो प्रकारले आउँछ त्यो तपाईँ हामी सबैले देखिन्छ। सायद हामीलाई चाहिँ त्यो सार्वजनिक हुँदाखेरि त्यहाँ जान खबर गर्नुहुन्छ गर्नुहुन्न, त्यो पनि अहिलेको अवस्थाले अलि अप्ठ्यारो भइरहेछ बुझ्न, त्यो हामी सबै जानकारी दिन्छौँ। र मेरो यति नै अनुरोध तपाईँहरूसित सबैसित छ कि यदि हामी महिला दिदीबहिनी दाजुभाइ सबैलाई चाहिँ भएको हुँदाखेरि यसको सही हामीले सोचे मुताबिकको रिपोर्ट, सोचे मुताबिकको चाहिँ सजाय हुने अवस्था भएन भन्ने मैले तपाईँहरूलाई जानकारी गराउँछु पुरै यस्तो भयो भनेर। त्यसपछि हामी कमसेकम हजुरहरूको आवाजले यसलाई हामीले चाहिँ हामीले चाहे मुताबिकको र त्यो हत्या मुताबिकको चाहिँ सजाय उहाँहरूले भोग्ने अवस्था नभएको चाहिँ बाहिरबाट हामीबाट हजुरहरूलाई जानकारी भयो भने र अहिले पनि हजुरहरूले चाहिँ उहाँको लागि अहिले भर्खरै मिडिया आउनु भएको छ भने छिट्टै यो चाहिँ अहिले हाम्रो यो दिदीबहिनीहरूको कार्यक्रमलाई छिटोभन्दा छिटो नै युट्युबमा हालेर यो, किनभने 12 घण्टा लगभग भित्रै सबैले हाम्रो बडगाउँवासीले पनि हाम्रो क्षेत्रकोले पनि यस्तो गरेछ भन्ने आवाज चाहिँ छिटो पुगोस् भन्ने मेरो अनुरोध हो। अनि हजुरहरूले पनि त्यही अनुरोध गरिदिनु होला कि यो मेरो पक्षमा र मैले चाहे मुताबिकको चाहिँ रिपोर्ट आएन, चाहे मुताबिकको सजाय मिलेन भने म हजुरहरूलाई खबर गर्छु, त्यसै अनुसार चाहिँ हजुरहरू अगाडि बढ्ने यही मिडियाबाट चाहिँ सन्देश दिनु होला भन्दै मेरो 2 शब्द यही बन्द गर्छु। कार्यक्रममा भएका कसैले पनि एक शब्द उच्चारण गर्ने हिम्मत देखिँदैनथ्यो, किनकि घटना त्यति कारुण र दुःखदायी पनि थियो। यत्तिकैमा जब श्रद्धाञ्जली दिनका निम्ति सुस्मिताकी आमा अगाडि प्रस्थान गर्न थाल्नुभयो, सुस्मिताको तस्बिरतिर उहाँले आफूलाई थाम्न सक्नु भएन र उहाँले हातलाई थरथर कपाउँदै सुस्मिताको तस्बिरमा टिका र फूल लगाउनु भयो। त्यतिखेर सुस्मिताकी आमाको त्यो भरिएको मन
थामिन सकेन र ढाको छोडेर रुन थाल्नुभयो। त्यसपछि सबै व्यक्तिहरू स्तब्ध भएका थिए। सबैजनाका आँखाबाट आँसु बगेको देखिन्थ्यो। यो दृश्यले सबैजना भावुक पनि देखिन्थे। कार्यक्रमकै दौरानमा सुस्मिताको न्यायको लागि लडिरहनु भएको वडा नम्बर 8 की वडा सदस्य गीता भूषालले यो आवाज कदापि बुलन्द नहुने बताउनुभयो। निकै मनलाई थामेर सुस्मिताको न्यायको पक्षमा बोल्नुभएको उहाँले कसैलाई पनि यो शोकमा नरहन अनुरोध गर्दै शक्ति सिर्जना गर्नका निम्ति उहाँले आह्वान गरिरहनु भएको थियो र उहाँले यो आवाज धेरै माथिसम्म पुर्याउनु पर्ने अझै पनि क्षण बाँकी रहेको हुँदा सबैलाई धैर्य धारण गर्न अनुरोध पनि गर्नुभएको थियो। यता सुस्मिताका ठुला बुवाले पनि सबैजनाको उपस्थितिलाई धन्यवाद दिँदै यी हत्याराहरूलाई सार्वजनिक नगर्दासम्म चुप लागेर नबस्न सबैलाई अनुरोध गर्नुभएको थियो। उच्चारण गर्न पनि अत्यन्त कष्ट भइरहेको छ हामी सबैलाई, तर हामी सामना गर्न तयार छौँ। थाहा छ पीडा हामी सबैलाई छ, तर हामी पीडासँग जुट्दै हाम्रो छोरी सुस्मिताको न्यायका लागि हामी दिनरात लडिरहेका छौँ। सामाजिक सञ्जालमा देशव्यापी अन्तर्राष्ट्रिय स्तरबाट पनि थुप्रै विरोधका स्वरहरू आइरहेका छन्। म ती सबै स्वरहरूलाई सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। आज सुस्मिताको 13औं दिनको तिथिमा एकाएक अघि साँझ मात्रै खास गरी हाम्रा चन्द्रा बहिनीहरू अन्जुहरू लगायतका साथीहरूले एउटा कार्यक्रम सेयर गर्नुभयो र सबैलाई हामीले खबर गर्यौं। जे जति गर्न सक्यौं यहाँहरूको उपस्थिति यसले देखाउँछ कि सुस्मितालाई न्याय दिन हामी सबै आतुर छौं। यो कम समयमा पनि यहाँहरूको यो उपस्थितिलाई फेरि पनि धन्यवाद दिँदै यति बेला सुस्मिताको जहाँ हत्या भयो हेटौडा, आज त्यहाँ तातेको छ हेटौडा। त्यहाँका हजारौं हेटौडावासीहरू आज विरोधमा उत्रिनु भएको छ। अहिले भर्खर पनि हामीले हेटौडामा सम्पर्क गर्दा त्यहाँ चाहिँ हजारौं महिलाहरू पुरुषहरू हाम्रो हेटौडाको बदनाम भयो, हेटौडामा चाहिँ यस्तो घटना घट्यो, यसको विरुद्धमा अपराधीले छिटोभन्दा छिटो अपराधीलाई चाहिँ सार्वजनिक गर र अपराधीलाई कडाभन्दा कडा कारबाही गर भन्ने योजना र उद्देश्यका साथ त्यहाँ महिलाहरू त्यहाँ वडा हेटौडावासी सबै सम्पूर्ण चाहिँ लागिरहेको भर्खरै हामीलाई त्यहाँबाट सूचना प्राप्त भएको छ। त्यहाँका महिला सञ्जालहरू, महिला अगुवाहरू, महिला जनप्रतिनिधिहरू समग्र हेटौडावासी हाम्रो पक्षमा छन् भन्ने पनि म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। हामीले हेटौडामा गएर त्यहाँको प्रशासनमा दबाब पनि दियौं, हामीले छलफल पनि गर्यौं। उहाँहरूबाट छिटोभन्दा छिटो सुस्मिताको अपराधी छिटोभन्दा छिटो सार्वजनिक गर्ने जुन आश्वासन पाएपछि हामी फर्केर हिजो फेरि अर्को टोलीले फेरि त्यहाँ गएर सम्पर्क गरेको छ। हामी सबै अत्यन्तै पीडा सहँदा सधैँ पनि सुस्मिताको न्यायका लागि जुटिरहेका छौं भन्न चाहन्छु। र हेटौडावासीले जुन हामीलाई सहयोग गर्नुभयो, जुन त्यहाँका महिला साथीहरू जुन लागिराख्नु भएको छ, प्रदेशका मान्यज्यूले पनि आँखाभरि आँसु झार्दै म यो घटनालाई अरू घटना जस्तो सेलाउन दिन्न भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यहाँको उमेरले पनि बोल्नुभएको छ। सबै साथीहरूले हामीलाई सहयोग गरेकोमा हामी विश्वस्त छौं हाम्रो छोरीले न्याय पाउँछिन्। र यसरी नै सामाजिक सञ्जालमा जुन साथीहरूले जुन निरन्तरता दिनुहोस् भन्न पनि चाहन्छु, किनभने थुप्रै घटनाहरू देखेका छौं, थुप्रै घटनाहरू हामीले सुनेका छौं, थुप्रै घटना आज यो सुरुवात छ। हामी यसरी नै प्रत्येक दिन धर्ना दिनेछौं, प्रत्येक दिन धर्ना दिनेछौं, हामी पछाडि हट्ने छैनौं भन्दै म सुस्मिताको मम्मी जसले एकदमै ठुलो साहस बटुल्नु भएको छ, हामी त कल्पना पनि गर्न सक्दैनौं, तर जुन साहस उहाँभित्र आएको छ, उहाँले पटक पटक मिडियाको सामना गर्नु भएको छ, मिडियामा आफ्ना कुरा राख्नु भएको छ, छोरीको न्यायका लागि सधैँभरि मिडियासँग बोल्नु भएको छ, गुहार माग्नु भएको छ। हामी उहाँलाई, हामी सबै महिलाको साथ छ।
उहाँ एक्लै हुनुहुन्न, हामी सबै छौँ, हामी सबै छौँ। म सुस्मिताको मम्मीलाई फेरि अगाडि आएर हामी धेरै नारा जुलुस लगाएर यहाँ हामीले यो अवस्था पनि छैन, यो बेला पनि छैन, हामी त्यो गर्न पनि चाहन्नौँ। तर हाम्रो एउटा मात्रै माग हो, हामीलाई छिटोभन्दा छिटो अपराधी चाहिँ सार्वजनिक गरोस् भन्दै म सुस्मिताको मम्मीलाई आफ्ना फेरि जोरदार माग राखिदिन हुन अनुरोध गर्छु। महसुस गरिरहेको छु र मलाई हरेक ठाउँबाट, यो त हाम्रै ठाउँ भयो, मेरै घर भयो, हामी सबैको घर भयो, तर सम्पूर्ण नेपालवासीहरू नभएर विदेशबाट पनि नानीको लागि सहयोगका हातहरू उठेका छन्। मैले यति गर्व गरेको छु कि नानीको सास रहँदा पनि बनेर बसेको सुस्मिता आज मृत शरीरले पनि छाडेर गए पनि उसको आत्माले चाहिँ हजारौंको साथ पाएको छ, हजारौं आमाहरूको साथ पाएको छ, हजारौं जनताको साथ पाएको छ। यतिमै मलाई एकदम गर्व लाग्छ, यतिमै म एकदम खुसीले गदगद भएको छु। मेरा आँसुहरू थामिएका छन्। मलाई सबैलाई देख्दाखेरि म रुन त रोएँ, तर यो माझमा म रुन पनि चाहन्न। र मैले के भन्छु भने सबै हाम्रा दिदीबहिनीहरू, हाम्रा चेलीहरूलाई हामी सधैँ घरभित्रै थुनिएर बस्ने गर्थ्यौँ। सायद मैले पनि त्यो संस्कार छोरीलाई दिएर होला, सायद घर बाहिर निस्केको भए दुई चारवटा कुराहरू उसले अलिकति समाजमा के भइरहेको छ, के घटनाहरू यस्ता घटिरहेका छन् भन्ने त्यो अध्ययन गर्न सक्थ्यो भने सायद मैले आफैलाई अलिकति परिवर्तन गर्न सक्थ्यो होला जस्तो मलाई लाग्छ। त्यही भएर हाम्रा दिदीबहिनीहरूले, हाम्रा छोरीहरूले यो बुझ्नु कि सबैभन्दा घरबाट बाहिर निस्केर पनि हामीले केही कुराहरू बुझ्नुपर्छ, पढेर मात्रै हुन्न, केही कुराहरू जान्नुपर्छ। बाहिरी कुराहरू हामीले जान्यौँ भने समाजमा के कस्ता कुराहरू भइरहेछन् त भनेर हामीले चासो लिन सक्यौँ भने पक्कै पनि हामीले आफूलाई परिवर्तन गर्न सक्छौँ। र हामीले बुझ्नै पर्ने कुरा के हो भने जुन घरमा मैले आफ्नो छोरीको जीवन हो भनेर उहाँहरूलाई सुम्पेको थिएँ, मैले भन्दा बढी लालन पालन गर्नुहुन्छ भनेर सुम्पेको थिएँ, त्यही घरमा मेरो छोरीको मृत्यु भएको छ कि भान्सा कोठामा सधैँभरि उतै भान्सा कोठामा बसेर उनीहरूलाई खाना पकाउने, खुवाउने, उनीहरूको सम्हार गर्ने, हरेक कुराको ख्याल गर्ने त्यो मेरो छोरी आज लास बनेको छ त्यही किचन कोठामा। कति विडम्बना छ हामी नारीहरूको व्यथा कसले बुझ्ने। र मैले धेरै कुराहरू बोल्न पनि चाहन्न, जति धेरै कुराहरू बोले पनि एउटा न्याय हो, त्यो न्याय हामी पक्कै पनि पाउनेछौँ। हेटौडावासीहरूले पनि एकदमै सहयोग गर्नुभएको छ, त्यहाँका सांसददेखि लिएर मेयर, उपमेयर, सभासदहरू अनि हाम्रो मेची महाकाली बुहारी संयुक्त संघले पनि एकदम राम्रो आवाज उठाइरहनु भएको छ। 14 अञ्चल, 75 जिल्ला, 76 जिल्ला छ हाम्रो कि 77 जिल्ला छ, सबै ठाउँमा उहाँहरूले आवाज उठाइरहनु भएको छ। हामी पनि विभिन्न एकल महिलाहरू छौँ अनि विभिन्न महिला अधिकर्मीहरू छौँ, विभिन्न ठाउँबाट आवाजहरू उठिरहेको छ। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र हामीहरूले आज धन्यवाद यसलाई औपचारिक गरेन। अब चाहिँ हामी सुस्मितालाई श्रद्धाञ्जली दिन्छौँ। सबैजनाले यहाँ अगाडि हामीले सुस्मिताको फोटो राखेका छौँ, यहाँहरू सबैले पालोसँग सुस्मिताको फोटोमा फुल अर्पण गरेर अनि हामीले मोमबत्ती बाल्ने कार्यक्रम पनि राखेका छौँ। यो प्रकाशले, यो मोमबत्तीको प्रकाशले अपराधी छिटोभन्दा छिटो कानुनले चाहिँ अपराधी बहिनीहरू सबैजनालाई चाहिँ एउटाको तर्फबाट धन्यवाद दिँदै हामी हाम्रो छोरी सुस्मिताको सम्झनामा 1 मिनट मौन धारण गरिसकेपछि श्रद्धाञ्जली दिने कार्यक्रम गर्छौँ र मोमबत्ती बाल्ने कार्यक्रम गर्छौँ भन्दै म सम्पूर्णलाई मौन धारणमा सरिक भइदिनु हुन अनुरोध गर्न चाहन्छु। सुरु।
धन्यवाद। अब सबैले पालेसँग सुस्मिताको विदा दिन चाहन्छु। धन्यवाद। सुस्मिताको हत्या गर्नेलाई फाँसीको सजाय पनि कम हुने सबैले बताएका छन्। यद्यपि नेपालमा फाँसीको व्यवस्था त छैन, तर त्यस्ता व्यक्तिहरूलाई फाँसीको सजाय नदिँदासम्म हजारौं यस्तै सुस्मिताहरू बन्छन्, हजारौं सुस्मिताकी आमा जस्तै बेसहारा बन्छन्। सबैले यही भनिरहेका छन् र हामी पनि यस्ता हत्याराहरूलाई कुनै पनि तवरबाट उन्मुक्ति दिनु हुँदैन, कुनै पनि तवरबाट राजनैतिक संरक्षण गरिनु हुँदैन, कुनै पनि तवरबाट यस्तालाई उम्कन दिनु हुँदैन। हामी पनि यहाँबाट त्यही कामना गर्छौं र सुस्मिताको न्यायको पक्षमा हामी अविराम यसै गरी लडिरहनेछौं। अलविदा सुस्मिता थापा। यो सम्पूर्ण मासले सुस्मिताले न्याय पाउनुपर्छ भन्ने कुराको वकालत गरेको छ र छिटोभन्दा छिटो सुस्मितालाई न्याय दिनका निम्ति उहाँको आमाले माग गर्नुभएको छ, उहाँको ठुला बुवाले माग गर्नुभएको छ। स्थानीयले यसका हत्याराहरू सार्वजनिक नहुँदासम्मको लागि हामी कदापि पनि मुख टालेर बस्दैनौँ भनेर आक्रोश पनि व्यक्त गर्नुभएको छ।
टीका लगाइदियो।